सबै छिमेकी देशहरूसँग सीमा अतिक्रमण गरेरै सम्बन्ध बनाउन खोज्ने भारतको चाहना कहिल्यै पनि पूरा हुन सक्ने छैन। नेपाल भूगोलमा सानो छ तर स्वाभिमानमा भारतभन्दा धेरै माथि छ भन्ने कुरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न जरुरी छ। किनभने नेपाल कहिल्यै पनि कसैको पनि उपनिवेश बनेको छैन। अमेरिकाले जबरजस्ती लदाउन खोजिरहेको एमसीसी सम्झौतालाई पनि त्यसै गरी अस्वीकार गर्न जरुरी छ। चीनका विरुद्धमा नाराबाजी हुँदाखेरि नेपाल सरकारको मौनताले एउटा गलत सन्देश दिइरहेको छ। यसमा नेपाल सरकार गम्भीर बन्न जरुरी छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतको हो भनेर मुखले भन्नु र प्रमाण पेश गरेर बोल्न सक्नु फरक कुरा हो। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हुन्। अब तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले यसको जवाब कसरी दिनुहुन्छ? ती गलत कामहरूको हिसाब किताब केपी ओलीसँग रहेछ भन्ने कुरा तपाईका अहिलेका गतिविधिहरूले पुष्टि गरिरहेका छन्। जुन नारायणहिटी जग्गा भाडा प्रकरणबाट पनि यो कुरो पुष्टि भइरहेको छ। जुनसुकै पार्टीका नेता यदि भ्रष्टाचार काण्डमा मुछिएका छन् भने उनीहरूलाई कानुनको मार्फत दण्डित गर्नै पर्छ। उनीहरूलाई दण्डित नगर्ने हो भने भ्रष्टाचार फेरि पनि प्रश्रय पाएर मौलाउने निश्चित हुन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 236 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल माघ 2 गते नेपालका सबै राजनीतिक दलहरूले भारतबाट भइरहेको सीमा अतिक्रमणको विरुद्धमा ऐक्यबद्धता प्रकट गरेर छुट्टा छुट्टै सबै राजनीतिक दलका नेताहरूले लिपुलेक हुँदै कैलाश मानसरोवरसम्म सडक निर्माण गर्ने भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले वक्तव्यबाजी गरेपछि त्यसको विरुद्धमा नेपालका सबै राजनीतिक दलहरूले मुख खोले। नेपालका राजनीतिक दलहरूले मुख खोल्दा बित्तिकै भारतीय दूतावासबाट प्रेस विज्ञप्ति जारी भएको छ। प्रेस विज्ञप्तिमा भारत सरकारको अडानलाई प्राथमिकतामा राखिएको छ। भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा सीमा विवादबारे भारतको धारणा नेपाल सरकार समक्ष जानकारी गराइसकेको भनेर उल्लेख गरिएको छ। यसभन्दा अगाडि नै नेपाल सरकारलाई भारतले जानकारी गराइसकेको छ अरे। अर्थात् अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक हुँदै कैलाश मानसरोवरसम्म सडक सञ्जाल विस्तार गर्ने भनेर जुन भाषणबाजी गर्नुभएको छ, यो पहिले नै नेपाल सरकारलाई भारतले जानकारी गराइसकेको छ। भारतीय दूतावासको यो विज्ञप्ति हो। यस विषयमा नेपाल र भारतको अन्तर सरकारी संयन्त्रबाट समाधान खोज्नुपर्ने भन्ने पनि प्रेस विज्ञप्तिमा उल्लेख छ। केही समयअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेक क्षेत्रमा सडक निर्माण जारी रहेको भन्दै दिएको अभिव्यक्ति पछिको यो तरङ्ग हो। त्यसैगरी भारतीय दूतावासको विज्ञप्ति जारी हुनुभन्दा अघिल्लो दिन काठमाडौँ स्थित चिनिया दूतावासले पनि एउटा विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा चिनिया दूतावासले भनेको छ चीनले उत्तरी नाका अवरोध गरेको भन्ने विभिन्न सञ्चार माध्यमहरूबाट लगाइएको आरोप अस्वीकार गरेको छ। चीनले नेपालको सीमा मिचेको छैन भनेर दाबी गरेको छ। चीनले नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि चीन फर्किन समस्या भएको भन्ने सञ्चार माध्यमहरूमा आएको समाचारको खण्डन गरेको छ। अघोषित नाकाबन्दी गरेको भन्ने आरोप पनि खण्डन गरेको छ। अघोषित नाकाबन्दी पनि छैन। निर्बाध रूपमा चीनबाट सामानहरू आइरहेका छन्। नाकाबन्दी भएको छैन। चीनको आवागमन सुचारू छ। कुनै किसिमको अवरोध छैन भन्ने चीनले स्पष्ट गरेको छ। चिनिया दूतावासले जारी गरेको विज्ञप्ति अनुसार चीन फर्किन चाहने विद्यार्थीहरूलाई सहज वातावरण पनि बनाएको कुरा उल्लेख गरेको छ। केही उच्छृङ्खल व्यक्तिहरूले
चीन विरुद्ध नाराबाजी गरेका छन् भने भारतको सीमा अतिक्रमणको समर्थनमा नाराबाजी पनि गरेका छन्। भारत विरुद्ध नेपालका सबै राजनीतिक दलका नेताहरूले प्रेस विज्ञप्ति मार्फत हस्तक्षेपको विरोध गरेका छन्, सीमा अतिक्रमणको विरोध गरेका छन्। यसमा भारत गम्भीर बनेको भनेर भारतीय दूतावासले वक्तव्य जारी गरेको छ। नेपालका राजनीतिक दलका नेताहरू बीचमा भारतीय हस्तक्षेपका विरुद्ध गजबको ऐक्यबद्धता बनेको छ। यति बेला राष्ट्रिय सवालमा, राष्ट्रिय स्वाधीनताको मुद्दामा र भारतीय हस्तक्षेपकारी गतिविधिको विरुद्धमा सत्तारूढ दल नेपाली कांग्रेसका महासचिव द्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा विज्ञप्ति जारी गरेको अवस्था र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विज्ञप्ति जारी गरेको अवस्था, नेकपा माओवादी केन्द्रले विज्ञप्ति जारी गरेको अवस्था, नेकपा एकीकृत समाजवादीले विज्ञप्ति जारी गरेको अवस्था, जनमोर्चा नेपालले विज्ञप्ति जारी गरेको अवस्था। यसरी भारतीय हस्तक्षेपको विरुद्धमा नेपालका सबै राजनीतिक दलका नेताहरूले एउटै मनसायको विज्ञप्ति जारी गरेपछि भारत सरकार स्वाभाविक रूपमा अलिकति लचिलो बन्नुपर्ने हो भन्ने नेपाली जनताको आशा हो, विश्वास हो, भरोसा पनि थियो। तर भारतीय दूतावासले नेपाली जनमानसलाई, नेपालका राजनीतिक दलहरूलाई निराश बनाउने गरी प्रेस विज्ञप्ति जारी गरेको छ। यो प्रेस विज्ञप्तिले भारतबाट भइरहेको सीमा अतिक्रमणलाई निरन्तरता दिने, यो कानुन सम्मत छ भनेर उसले यसलाई वैधता प्रदान गर्न खोजेको छ। यसलाई सही काम, यो गलत काम होइन, भारतले जे गरेको छ ठिक गरेको छ भनेर भारतीय दूतावासले वकालत गरेको अवस्था देखिन्छ। भारतले चीनको भूभाग अतिक्रमण गर्छ, त्यो भारतको निम्ति ठिक हुन्छ। पाकिस्तानको भूभाग अतिक्रमण गर्छ, भारतको निम्ति ठिक हुन्छ। बांग्लादेशको अतिक्रमण गर्छ, भारतको निम्ति ठिक हुन्छ। नेपालको अतिक्रमण गर्छ, भारतको निम्ति ठिक हुन्छ। श्रीलङ्काको सीमा अतिक्रमण गर्छ, भारतको निम्ति ठिकै हुन्छ। तर सबै छिमेकी देशहरूसँग सीमा अतिक्रमण गरेरै सम्बन्ध बनाउन खोज्ने भारतको चाहना कहिल्यै पनि पुरा हुन सक्ने छैन। भारत धेरै टाढाको मुलुक अमेरिकासँग सम्बन्ध बनाएपछि आफ्नो भूभागको छिमेकमा रहेका सबै देशहरूलाई तह लगाउन सकिन्छ भन्ने दुःस्वप्नबाट, त्यो साम्राज्यवादी मानसिकताबाट ग्रस्त भइरहेको छ अहिलेको भारतीय शासक। खास गरेर अहिलेको नरेन्द्र मोदी प्रधानमन्त्री रहेको सरकारले यो दुःस्वप्न देखिरहेको छ। यसरी छिमेकी देशहरूको सिमाना अतिक्रमण गरेर छिमेकी देशहरूलाई चिढाएर कुनै पनि हालतमा राम्रो सम्बन्ध बन्न सक्दैन। नेपाल भूगोलमा सानो छ तर स्वाभिमानमा भारतभन्दा धेरै माथि छ भन्ने कुरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न जरुरी छ। किनभने नेपाल कहिल्यै पनि कसैको पनि उपनिवेश बनेको छैन। अहिले नरेन्द्र मोदीले जबरजस्ती गरेर अमेरिकाको उपनिवेश बनाउन खोजिराख्नु भएको छ नेपाललाई। यो नेपालमा जुन अमेरिकाले एमसीसी सम्झौता गराएको छ र त्यसलाई संसदबाट पारित गराउन प्रयास भइरहेको छ, यसमा भारतको विशेष स्वार्थ छ भन्ने कुरा राजनीतिक दलका नेताहरूले बुझ्न सक्नु पर्दछ। नेपालको सिमाना अतिक्रमण गर्ने, नेपाली भूभागमा सैनिक क्याम्प राख्ने, नेपालका सैनिक ब्यारेकका आकाशमा सैनिक विमानहरू उडाउने, अनि यो निरन्तरता हो। यो बारेमा हामीले नेपाल सरकारलाई पहिल्यै जानकारी गराइसकेका छौँ भनेर भारतीय दूतावासले प्रेस विज्ञप्ति जारी गर्दाखेरि नेपालका राजनीतिक दलका नेताहरू, समकक्षी मित्रहरू कस्तो प्रभाव पर्ला उनीहरूलाई भन्ने कुरो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले किन सोच्न सकेनन् यो कुरो। त्यसकारण नेपालका राजनीतिक दलका नेताहरूले सशक्त रूपमा गोलमेज सम्मेलन गरेर ऐक्यबद्धता प्रकट गरेर भारतीय हस्तक्षेपकारी गतिविधिका विरुद्धमा संयुक्त विज्ञप्ति जारी गर्न तत्पर हुनुपर्छ। यसमा किन्तु किन्तु परन्तु कुनै किसिमका सोचाइ नै नबनाएर राजनीतिक दलहरू राष्ट्रिय मुद्दामा, राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको सवालमा ऐक्यबद्ध भएर प्रस्तुत हुन जरुरी छ। त्यसो भयो भने नेपाल स्वाभाविक रूपमा बलियो बन्ने छ छिमेकी देश भारतको निम्ति। यो नेपाल राष्ट्रिय मुद्दामा एक ढिक्का छ भन्ने सन्देश
निश्चित रूपमा जान्छ र अमेरिकाले जबरजस्ती लदाउन खोजिरहेको एमसीसी सम्झौतालाई पनि त्यसै गरी अस्वीकार गर्न जरुरी छ। अब चीनको विरुद्धमा सडकबाट केही व्यक्तिहरूले नाराबाजी गरिरहेका छन्। त्यस विषयमा चीनले आफ्नो धारणा स्पष्ट गरिसकेको छ। यदि चीनले पनि नेपालको भूभाग अतिक्रमण गरेको छ भने नेपाल सरकारले चीनसँग पनि संवाद थालनी गर्नुपर्छ। सडकबाट नाराबाजी लागिसकेपछि नाराबाजीमा उत्रिएका व्यक्तिहरू को हुन् पहिचान गर्न जरुरी छ। सीमा अतिक्रमण भएकै छैन भनेपछि यो नाराबाजी किन भइरहेको छ भन्ने कुरातर्फ पनि नेपाल सरकार चनाखो बन्न जरुरी छ। भारतले सीमा अतिक्रमण गरिरहेको छ। भारतले सीमा अतिक्रमण गरेको विरुद्धमा नाराबाजी हुनासाथ सडकमा लाठीचार्ज सुरु हुन्छ, खुट्टा भाँच्ने क्रम सुरु हुन्छ, टाउको फुटाउने क्रम सुरु हुन्छ, धरपकड सुरु हुन्छ। तर चीनका विरुद्धमा नाराबाजी हुँदाखेरि नेपाल सरकारको मौनताले एउटा गलत सन्देश दिइरहेको छ। यसमा नेपाल सरकार गम्भीर बन्न जरुरी छ। यदि चीनबाट कुनै गलत किसिमका हरकतहरू भइरहेका छन्, गलत किसिमका गतिविधिहरू भइरहेका छन् भने नेपाल सरकारले पारदर्शी ढङ्गले चीनसँग संवाद थालनी गर्नुपर्छ। चीन स्वाभाविक रूपमा मित्रवत रूपमा प्रस्तुत हुन्छ र नेपाल र चीन बीच देखा परेका केही असमझदारीहरू छन् भने त्यस्ता खालका असमझदारीहरूलाई चीनले समाधान गर्न तत्परता देखाउँछ भन्ने कुरामा नेपालका राजनीतिक दलका नेताहरू विश्वस्त छन् भन्ने कुरा यस अघिका धेरै घटनाक्रमहरूबाट पनि पुष्टि भइरहेको छ। के भारत सरकार यसै गरी नेपाल सरकारले उठाएका सीमा अतिक्रमण लगायतका विविध सवालहरूमा असमान सन्धि सम्झौताहरूको सवालमा ती असमान सन्धि सम्झौताहरूलाई नवीकरण गर्ने, तिनलाई समयानुकूल परिमार्जन गर्ने सवालमा भारत सरकार सहमत हुन सक्छ। कालापानी लिपुलेक लिम्पियाद्वारा भारतको हो भनेर मुखले भन्नु र प्रमाण पेश गरेर बोल्न सक्नु फरक कुरा हो। के भारत सरकारले सप्रमाण लिपुलेक कालापानी र लिम्पियाधुरा भारतको हो भन्न सक्छ? यो कदाचित सक्दैन। तमाम तथ्यहरूले, तमाम प्रमाणहरूले पुष्टि गरिसकेको विषय हो। लिपुलेक लिम्पियाधुरा र कालापानी नेपाली भूभाग हुन्। यो सँगै ब्रिटिस शासकहरूसँग तत्कालीन नेपाल सरकारले दस्तखत गरेर गरेको सुगौली सन्धिबाट गुमेको टिस्टादेखि काङ्गडासँगको नेपाली भूभाग भारतको कब्जामा छ। त्यो भूभाग नेपाललाई भारतले फिर्ता गराउनु पर्ने हो कि होइन, यो विषयमा भारतले टेबलमा बसेर छलफल गर्न तयार हुन सक्नु पर्दछ। यसमा यदि मध्यस्थकर्ताको रूपमा आवश्यक पर्छ भनेदेखि ब्रिटिस पक्षलाई पनि, तत्कालीन भारतका शासकहरूलाई पनि टेबल टकमा राख्न जरुरी हुन्छ। सुगौली सन्धि भारत र नेपालका बीचमा भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 ले खारेज गरेको छ। खारेज गरेको छ कि छैन भन्ने कुरा भारतीय शासकहरू टेबलमा बसेर डिस्कस गर्न तयार छन्। नेपालका शासकहरूले यसरी भारतीय पक्षसँग संवाद थालनी गर्न जरुरी छ। यसैबीच नेपालको निकै चर्चित भ्रष्टाचार काण्डको रूपमा अहिले तातेको छ नारायण हिटीको जग्गा भाडा प्रकरण। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले मलाई आदेश गर्नुभएको थियो सम्झौताको निम्ति, मैले यो काम गर्न सक्दैन भनेर जवाब दिएपछि मेरो सरुवा गरियो त्यो बेलै भनेर एकजना त्यो बेला सचिवको जिम्मेवारीमा रहेका व्यक्तिले आफ्नो बयान सार्वजनिक गर्नुभएको छ। अब तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले यसको जवाब कसरी दिनुहुन्छ? उहाँले नारायण हिटीको जग्गा प्रकरणमा आफ्नो संलग्नता छैन भनेर वक्तव्यबाजी त गरिसक्नुभयो, तर यो सवालको खण्डन कसरी गर्नुहुन्छ? र साथै यो नारायण हिटी जग्गा भाडा प्रकरणमा आफ्नो संलग्नता छैन भन्ने कुरालाई सप्रमाण पुष्टि कसरी गर्न सक्नुहुन्छ? नेपाली जनताले विश्वास गरेको युवा व्यक्तित्व यस्ता भ्रष्टाचारका काण्डहरूमा मुछिएर अगाडि बढ्छ, त्यसमा पनि कम्युनिस्टको आवरणमा रहेको युवा व्यक्तित्व, यो देशको निम्ति दुर्भाग्य हो। त्यसै कारणले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी
विभाजित गराउने क्रममा योगेश भट्टराईको भूमिका पनि निकै आश्चर्यजनक भयो। जुन सरकारमा आफू सम्मिलित थिए त्यो सरकारबाट बाहिरिए योगेश भट्टराई। त्यसपछि पार्टीलाई विभाजनको उत्कर्षमा पुर्याइसकेपछि माधव नेपालको साथ छोडे, आएर केपी ओलीसँग टाँसिन पुगे। यदि विभाजनको मानसिकता थिएन भने राजीनामा किन गर्नु परेको थियो? माधव नेपाललाई पार्टीको विरुद्धमा किन उचाल्नु परेको थियो? यी सबै खेलबाट योगेश भट्टराईजी तत्कालीन केपी ओली नेतृत्वको सरकारमा पर्यटन मन्त्रीको रूपमा रहेको बेला जे जति कामहरू गर्नुभएको थियो ती गलत कामहरूको हिसाब किताब केपी ओलीसँग रहेछ भन्ने कुरा तपाईका अहिलेका गतिविधिहरूले पुष्टि गरिरहेका छन्। जुन नारायण हिटी जग्गा भाडा प्रकरणबाट पनि यो कुरो पुष्टि भइरहेको छ। यस्ता भ्रष्टाचारका काण्डहरूमा मुछिएका व्यक्तिहरू जो कोही हुन्, नेकपा एमालेका नेता हुन्, नेकपा एकीकृत समाजवादीका नेता हुन्, नेकपा माओवादी केन्द्रका नेता हुन्, नेपाली काङ्ग्रेसका नेता हुन्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू हुन्, चाहे जनता समाजवादी पार्टीका नेताहरू हुन्, जुनसुकै पार्टीका नेता यदि भ्रष्टाचार काण्डमा मुछिएका छन् भने उनीहरूलाई कानुनको मार्फत दण्डित गर्नै पर्छ। उनीहरूलाई दण्डित नगर्ने हो भने भ्रष्टाचार फेरि पनि प्रश्रय पाएर मौलाउने निश्चित हुन्छ। सबै राजनीतिक दलका नेताहरूले राष्ट्रिय स्वाधीनताको सवालमा ऐक्यबद्धता प्रकट गर्न जरुरी छ र साथै भ्रष्टाचारका विरुद्धमा पनि सबै राजनीतिक दलका नेताहरूले प्रतिबद्धता व्यक्त गर्न जरुरी छ। भ्रष्टाचार र राष्ट्रघात नेपालको सबैभन्दा ठुलो दुश्मन हो भन्ने कुरामा राजनीतिक दलका नेताहरू सहमत बन्न सक्ने हो भने नेपाल अगाडि बढ्न सक्छ, नेपाल समृद्ध बन्न सक्छ, नेपाललाई समाजवादको बाटोमा अगाडि बढाउन सकिन्छ, नेपालमा देखा परेको बेरोजगारी अन्त्य गर्न सकिन्छ, नेपालमा बाहिरबाट आयात गर्नुपर्ने खाद्यान्न सङ्कटको समस्या समाधान गर्न सकिन्छ, नेपाललाई औद्योगिकरण गर्न सकिन्छ, नेपालमा विद्युत उत्पादन गरेर नेपाललाई झिलिमिली गराउन सकिन्छ। यो सवालमा नेपालका राजनीतिक दलका नेताहरू एक ढिक्का बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।